मजाको छ ल सुरु गरेँ मैले चाहिँ पिरो करेन्ट मिठो मारिगन पिरोले अति पिरो आँसु चाहिँ आउने बेला भयो कता आँखा दिनु छिटै क्या धेरै पछि चाउचाउ खाएको मैले चाहिँ 5 महिना जति भयो होला चाउचाउ नखाएको चाहिँ आमामा मिठो पनि छ पिरो पनि छ पुरा यस्तो
यति मिठो छ तर मिठो जति छ त्यति नै पिरो पनि छ। मैले चाहिँ एक प्याकेट करेन्टको स्पाइसी ल्याएको एउटा भन्दा त खान नसकिने रहेछ एकचोटिमा होइन। रुगै लगाउने भयो यसले। मेरो साथीहरूलाई मिठो छ है, मिठो छ अनि पिरो पनि छ। मैले सघाएको छु। अब यो कागतीको बोक्रीसँग खाने हो। तपाईँ हेरेको कसले कागती खाएर बोक्रीसँग खानुहुन्छ कमेन्ट गर्नु होला। अब कति पिरो हो सुन्तला खान्छु म चाहिँ एउटा रुगै लाग्ला जस्तो हो।
ओके बाई। मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।